मारक सरकार तपाईहरुकै भाषामा मारक सरकार मैले शब्द सापट लिएर भने के आगमन पछाडि आन्दोलनले गति लिन्छ? लिन्छ। मैले यसको गम्भीरताको साथ मैले भन्नै पर्छ। अब आन्दोलन हामीले हिजो अस्तिसम्मको कुरालाई हामीले आन्दोलन भनेका थिएनौँ। मेरो इन्टरभ्यूहरुमा मैले भनेकै छु त्यो एउटा जनजागरणको कार्यक्रम थियो। अब नेपाली जनता आन्दोलित हुनुपर्ने अवस्था छ र हामी ती आन्दोलित नेपाली जनतालाई त्यो आन्दोलनको हामी एउटा खाकासहित हामी अगाडि जान्छौँ। फेरि अब ज्योतिषी हिसाबले तपाईले मलाई कहिले के भनिदिनु होला, म त्यतातिर अहिले जान चाहन्छु। दरबारले अहिले पनि 55 झाले दरबारकै हिसाबले चलाउँछ भन्छ नि हामी जनतालाई। 80-90% एक ठाउँमा छौँ। हामी एकदम विश्वासका साथ हामी दावाका साथ तपाईको टेलिभिजन मार्फत हामी भन्दैछौँ कि त्यो विश्वासलाई पनि हामी त्यसलाई चाहिँ नजिकबाट हामीले चाहिँ उहाँहरुसँग वार्ता संवाद छलफल यी सबै कुराको लगभग हामी एउटा टुङ्गोमा आइपुगेकै परिस्थिति हो। धेरैले भने पनि रहे जस्तो मलाई लाग्छ मिडियामा। हामी त्यो कोर्समा छौँ। अहिले मुलुक पूर्ण रूपमा भ्रष्टीकरणतिर उन्मुख छ। तपाईको केही शासकहरूका आफ्ना निश्चित कार्यकर्ताहरू, मुठ्ठीभर कार्यकर्ताहरू मात्रै पालन पोषित भएको अवस्था छ। गाउँ गाउँमा हिजो पञ्चायत कालमा चाहिँ भनौँ त्यति बेला हामी पञ्चायतको विरुद्धमा लडेकै मानिसहरू हो। पञ्चायतले मुखियाहरू जन्माएका थिए। मुखियाहरू आज फेरि गाउँ गाउँमा नेपाली जनताको रगत पसिना चुसेर त्यसलाई दोहन गरेर केही मानिसहरू त्यहाँ अहिले मुखियाकै हैसियतमा बसिरहेका छन्। हामी त्यसलाई उन्मूलन गर्न चाहन्छौँ। त्यो उन्मूलित हुन्छ। अब आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रवादी आन्दोलनका एउटा चर्चित व्यक्तित्व दिनेश कँडेलजी। विशेष गरी उहाँ विभिन्न विषयमा प्रखर आफ्ना विचार राख्नुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अनि तपाईहरु त अहिले राजा ज्ञानेन्द्रको भारत भ्रमणको विषयलाई लिएर नेपाल आगमनलाई स्वागत गर्ने तयारीमा हुनुहुन्छ है? हो। हामी अब सरकारको स्वागतको निमित्त हामी तयारी गर्दैछौँ। नेपाली जनताहरू उत्साहित छन् कि त्यो एउटा राजकीय भ्रमण जहाँ सम्मानपूर्वक गरेको व्यवहारप्रति हामी नेपाली जनताहरू हामी खुसी छौँ। हामी विशेष गरी सन्त महन्त त्यहाँका विशिष्ट चाहिँ ऋषिमुनिहरूलाई हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। त्यसपछि अब जुन अहिले वेलकमको कुरा गर्नुभयो, हामी त्यसकै तयारीमा छौँ। आज पनि हामी त्यसकै बैठकमा थियौँ। हामी विभिन्न संरचनाहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ। त्यसले पक्कै पनि एउटा म्यासेज दिन्छ। भनेपछि राजालाई भारतको भ्रमण गरेकोमा सफलता भन्नुभयो है? राजाले हिन्दीमा सोद्धा नेपालीमा जवाफ दिँदा राष्ट्रियता झल्कियो भन्ने पनि राष्ट्रवादीहरू नै हुन् नि, होइन? होइन, अब यो ल्याङ्ग्वेजको हिसाबले नेपाली जनताको पहिलो त भावनाको चाहिँ कदर गर्नु पर्यो। नेपाली जनता के चाहन्छ भन्ने कुरा यहाँनिर जोडिन्छ कि राष्ट्रियताको सवालमा नेपाली आम नागरिक दाजुभाइहरू आफूलाई मृत्युवरण गर्न तयार छ। त्यो राष्ट्रियताको सवालमा कहीँ कतै थोरै पनि मलम लागेको महसुस भयो भने आम नेपाली जनता खुसी हुन्छ। यो हाम्रो अहिलेको आवश्यकता बनेर गयो कि मुलुक यति बेला अत्यन्तै गम्भीर ढङ्गबाट कहिले कहाँ कति बेला के हुने हो भन्ने खालको एउटा चाहिँ शङ्काको बिचमा बाँचिरहेको नेपाली जनता आज हाम्रो मुलुकको एउटा सभ्यतासँग जोडिएको, एउटा पहिचानसँग जोडिएको एउटा महामहिम राजा जसले कुम्भ मेला जाँदै गर्दाखेरि एउटा सामान्य थियो हेर्दाखेरि चाहिँ त्यो धार्मिक एउटा चाहिँ यात्रा थियो। तर अब विभिन्न कोणबाट त्यसलाई विभिन्न ढङ्गबाट जनताले हेर्ने मौकाहरू पाए। त्यहाँ केही सम्मानहरू, त्यहाँ केही इज्जतहरू हाम्रो चाहिँ हाम्रो संस्कृति र हाम्रो सभ्यतामाथि, त्यो सभ्यतासँग जोडिएको हाम्रो राज संस्थाप्रतिको जुन खालको एउटा सद्भाव, त्यो अत्यन्तै नेपाली जनताले महसुस गर्यो। पोजिटिभ। अलिकति एउटा कुरा के भने यहाँले भनिराख्नुभयो होइन, नेपाली यस्तो हुन् जसले आफ्नो 1 इन्ची भूभागको विषय आओस् वा 1 इन्ची एउटा शब्द मात्र किन आओस् त्यसलाई नेपाली जनताले आफ्नो हाँसी आफ्नो ज्यानको बाजी लगाउँछन् है? त्यसो भनिरहँदा राजा ज्ञानेन्द्रबाट कुम्भ मेलाको शाही स्नानको अघिल्लो दिन सम्बोधन बक्स भयो। यहाँले पनि अवगत होला नि, होइन? त्यो सम्बोधन बक्स गर्दा
नासिकमा कुम्भ मेला लाग्छ, प्रयागमा कुम्भ मेला लाग्छ, हरिद्वारमा कुम्भ मेला लाग्छ, युकेमा कुम्भ मेला लाग्छ, तर नेपालको चतरामा कुम्भ मेला लाग्छ भनेर राजालाई भन्न के चिजले रोक्यो? अब कुम्भ मेला भनेको अब कहाँ लाग्छ भनेर राजाले भन्ने विषय हो। होइन, राजाले भनिबक्छ 4वटा ठाउँ लाग्छ भन्दा अनि इन्डिया जाँदै गर्दाखेरि अथवा भारत प्रवेश गर्दै गर्दाखेरि भारतका भूभागहरूमा कहाँ चाहिँ लाग्छ त्यो भनिदिनु हो, त्यो स्वाभाविक कुरा हो। तर अब नेपालको कन्टेक्स्टमा अब यहीँ अब चाहिँ अब मिडियासँग कुरा गर्नुपर्ने बाध्यताहरू थियो भने त्यहाँ चतारामा लाग्न सक्छ भन्नुहुन्थ्यो होला, अथवा अन्य कतै लाग्छ भनेर पनि भन्न सकिन्थ्यो, अथवा लगाउँछौँ भन्न सकिन्थ्यो होला। एउटा तर यो विषयलाई सुन्नु भएको छैन तपाईले? नेपाली जनताले धेरै ठुलो विषय होइन, वैशाख 30 गतेबाट 12 वर्षमा नाने मकर मेला जो पनौतीमा सुरु हुँदैछ, विश्वका जम्मा 2 ठाउँमा मात्र मकर मेला लाग्छ, त्यो नेपालको पनि पनौतीमा लाग्दैछ होइन। राजाबाट धेरैले आशा लिएका थिए मकर मेलाको विषय प्रसङ्ग उठ्छ होला, त्यहाँ गएर साधु सन्तमा यो विषय प्रवेश हुन्छ होला, धेरैले भनेको थिए नि त। त्यो चाहिँ किन, के कारणले रोकिँदो रहेछ? होइन, अब त्यो विषयमा त्यसरी अब मैले अघि पनि भने कि त्यहाँका केही धार्मिक सांस्कृतिक महत्त्वलाई उजागर हुने हिसाबले त्यहाँ एउटा राजकीय वक्तव्य हुँदै गर्दाखेरि ती विषयहरू त्यहाँ उठान गर्नु स्वाभाविक विषय हो। तर यहाँको विषय जो अब यहाँ लाग्ने मेलाहरू 12 वर्षपछि लाग्ने पनौतीका चाहिँ मेलाहरू अथवा चतरा धाममा लाग्ने मेलाहरू, त्यो विषयमा सम्बोधन गर्नुपर्ने भयो भने उहाँले यहीँ बसेर गर्नुहुन्छ नि, आफ्नै मुलुकमा बसेर। त्यो राजकीय हैसियतमा आजको दिनमा त उहाँ एउटा सामान्य नागरिकको रूपमा लिइरहेछ यो व्यवस्थाले। भनेपछि उहाँले अहिले बोल्नु नबोल्नु फेरि यसलाई चाहिँ अतिरञ्जित गरेर हामीले यसमा कुराकानी गर्नु, टिका टिप्पणी गर्नु त्यति जरुरी म देख्दिनँ। र यहाँहरूलाई त्यो अलिकति कता कता के लागेको जस्तो हुनसक्छ, मलाई त्यो फिल भइरहेको छ। त्यो कुरा त्यो अहिले यति उठाइराख्दाखेरि त्यो कुरालाई फेरि पुनः त्यो सम्बोधनको विषय बन्छ। जस्तो एउटा उदाहरण छ, नेपालकै तत्कालीन राजा वीरेन्द्रबाट भारतको कुम्भ भएकै मेलामा प्रयागमा कुम्भमा सवारी हुँदा राजाबाट नेपालको कुम्भको को बारेमा परिभाषा गरिबक्सेको थियो, गोदावरी मेलाका परिभाषा भएको थियो, त्यहाँनिर पनौतीका कुरा थिए। कतै राजा ज्ञानेन्द्रबाट चाहिँ यी प्रसङ्गलाई अब मैले उठाउनु पर्दैन भन्ने यहाँको ध्येय आयो होला, अब त्यो राजाको तहबाट हुने होला, अथवा मैले बुझिनँ होइन। होइन, यहाँले अब पहिलो त नागरिकको कितामा राजा हुनुहुन्छ, राजालाई पूर्व र पश्चिम भनिदिइराख्नु भएको छ। मिडियाका साथीहरूले त झन् अब पूर्व राजा भन्नुभएको छ, कहिले के राजा भन्नुभएको छ। यदि सक्रिय राजा हुनुहुन्थ्यो भने उहाँले बोल्नुभयो भएन भन्ने विषय अलिक फरक ढङ्गले उड्न सक्थ्यो, हामीले नागरिक राजा उड्न सक्थ्यो होला। तर अहिले चाहिँ अब हिजो वीरेन्द्र सरकारले उठाउनु भयो होइन, त अब त्यही विषय भोलि फेरि उठाउने मौका होला नि त। अहिले तत्कालको स्थिति तपाईँहरूले हेरिराख्नु भएको छ नि त, राजाको अवस्था, उहाँलाई हेर्ने दृष्टिकोण, चाहिँ अहिलेको सत्ताले हेर्ने दृष्टिकोण तपाईँले त मजासँग बुझ्नु भएको छ। त्यस कारणले यति धेरै हामी त्यसमा प्रवेश गर्नुपर्छ। तपाईँले भनिसक्नुभयो नागरिक राजासँग त्यति अपेक्षा नगरौँ। राजा भनेर अपेक्षा धेरै गर्न खोजियो भने के हुन्छ? मसँग अपेक्षा गरेर के पाउनुहुन्छ तपाईँले अहिले तत्काल? भनेपछि यो विषयमा अब सकेभर नजाँदा राम्रो हुन्छ। ठिक छ, नागरिक राजाको विषयमा पछि प्रसङ्ग कुरा गरौँला। अब यहाँले भने जस्तै राजाको भारत भ्रमणको क्रममा धेरै कुरा उठेका थिए, राजाले उच्च स्तरीय भेटघाट हुनसक्छ होइन भन्ने कुराहरू पनि थियो। अनि सनातन धर्ममा पनि 4वटा शङ्कराचार्यको भूमिका अहम हुन्छ भन्ने कुरा धर्मले अङ्गीकार गरेको विषय, या त धर्मसँग विषय जानकार पनि हुनुहुन्छ होइन। अब यो कुम्भमा राजा र शङ्कराचार्यहरूको भेट किन भएन होला? के एकै दिन शाही स्नान नजुटेर हो? त्यो भेटघाटको सेड्युल त अब उहाँहरूको सचिवालयले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो। त्यसमा अब के भयो त्यो विषयमा मलाई त्यति जानकारी छैन। तर आवश्यकता छ। शङ्कराचार्य एउटा महत्त्वपूर्ण चाहिँ मठ हो, त्यो पीठाधीश हो। त्यसो कारण त्यो भेट्नुभन्दा पनि त्यसको आवश्यकता, त्यसलाई महसुस गर्ने कुरा हो होइन। उहाँहरूको आशीर्वाद बेगर कुनै पनि होइन, आशीर्वाद त रहि नै राख्छ नि। अब यो त्यो कुम्भ मेलामा तपाईँले प्रश्न देखिसक्नु भएको छ कि त्यहाँ धेरै ठुला सन्त महन्तहरू, ऋषिमुनिहरू सबैको त्यो खालको एउटा चाहिँ त्यो परिस्थितिलाई हामीले चाहिँ नजिकबाट निहाल्ने मौका। हरिद्वारका पीठाधीश हुनुहुन्थ्यो हो, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले गरेको सम्मान साँच्चीकै सम्मान योग्य छ, हामीले त्यसकारण धन्यवाद भन्यौँ उहाँहरूलाई। अब अन्य विषयमा जो अब आगमनको कुरामा मैले अघि भने, आगमनको लागि हामी उहाँको वेलकमको लागि नेपाली जनता तयार भएर बसिरहेको अवस्था छ। तर कोभिडको कारणले केही समस्याहरू आयो भने हामी अब त्यो समस्यालाई पनि सहज रूपमा लिनुपर्छ भन्ने हो होइन।
त्यसले गर्दाखेरि आजको छलफल पनि त्यही नै थियो। हामी त्यसैमा टुङ्ग्याएर अब एउटा कुरा आएको छ, राष्ट्रवादी आन्दोलनका एउटा अर्का व्यक्ति डिल्लीराम खनालजी, यहाँले पनि परिचित हुनु होला होइन, हाम्रै भेटमा केही बेर अगाडि उहाँसँग हामीले इन्टरभ्यू लिएका छौँ, उहाँको रेकर्ड हामीसँग क्यामेरा रेकर्ड छ। उहाँले भन्नुभएको थियो राजा 5 गते आउँछन् भन्ने सोध्नु भएको थियो क्या, पक्कै 5 गते आउनुहुन्छ? हो, अहिलेसम्मको इन्फर्मेसनमा हामीलाई 5 गते 3:30 को चाहिँ एयरपोर्ट एराइभ हुने भन्ने कुरा छ होइन। अब त्यसको लागि हामी तयारी गरिरहेछौँ। अब बाँकी अब जो अहिलेको वेदरको कारणले अरू कोभिड लगायतका विभिन्न कुराहरूले अब बिचमा रोकिनुपर्ने आयो भने त त्यो त जान्ने कुरा भएन। होइन, एउटा अचम्मको कुरा भयो क्या, अलि राजावादीहरू राष्ट्रवादीहरू बलि जान्ने हुँदो रहेछन् भन्ने घटना चाहिँ यसले पनि देखाउँछ कि लाग्यो होइन। एउटाले 31 बजे भन्यो होइन, अर्कोले 2 बजे भन्यो, अर्कोले 3 बजे 3:30 बजे हुँदै 4:30 मा मात्र इन्डियन एयरलाइन्सको फ्लाइट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने सेड्युल हुन्छ होइन। अनि यो 3:30 बजे चाहिँ कुन चाहिँ अर्को फ्लाइट, स्पेसल फ्लाइट हो? होइन, यो अब सेड्युल जे हो त्यही सेड्युलमा आउनुहुन्छ। तर यहाँ उपस्थितिको लागि हामीले जुन ढङ्गको एउटा एक्सर्साइज गरिरहेका छौँ, त्यहाँ पुग्दाखेरि, त्यहाँ बस्दाखेरि, त्यहाँ लामबद्ध बन्दै गर्दाखेरि त्यो एउटा टाइम हामीले म्यानेज गरेर भनेको हो। अब मैले अहिले मिडियामा ठ्याक्कै यही हो सेड्युल भन्ने कुरा अब तपाईँले भनि नै सक्नु भएको छ होइन। त्यसको कारणले अब यो विषयमा पनि त्यति धेरै अब कतिपयलाई इन्फर्मेसन नहुन सक्छ। इन्फर्म नभइसके पछाडि त कहिलेकाहीँ अब कोही साथीहरूले भनिदिएका विषयहरूलाई त्यति ठुलो विषय बनाएको छैन। ए, तपाईँ राष्ट्रवादी आन्दोलनका एउटा अग्रज व्यक्तित्व पनि होइन, अब तपाईँले फागुनदेखि अलि आराम गर्नु पनि भएको छ जस्तो लाग्यो अहिले चाहिँ होइन। तपाईँको अन्तिम आन्दोलन फागुनकै अन्तिमतिर कता थियो क्यारे? होइन, त्यो तपाईँलाई त्यस्तो लाग्यो हो, हामी निरन्तर छौँ होइन। त्यसो हो भने अब मारक सरकार, तपाईँहरूकै भाषामा मारक सरकार मैले शब्द सापट लिएर भने के आगमन पछाडि आन्दोलनले गति लिन्छ? मैले यसको गम्भीरताको साथ मैले भन्नै पर्छ। अब आन्दोलन हामीले हिजो अस्तिसम्मको कुरालाई हामीले आन्दोलन भनेका थिएनौँ। मेरो इन्टरभ्यूहरूमा मैले भनेकै छु, त्यो एउटा जनजागरणको कार्यक्रम थियो। अब नेपाली जनता आन्दोलित हुनुपर्ने अवस्था छ र हामी ती आन्दोलित नेपाली जनतालाई त्यो आन्दोलनको हामी एउटा खाकासहित हामी अगाडि जान्छौँ। फेरि अब ज्योतिषी हिसाबले तपाईँले मलाई कहिले के भनिदिनु होला, म त्यतातिर अहिले जान चाहन्छु। दिनेश कँडेल ज्योतिष होइन, ज्योतिषी हिसाबले पनि यहाँ बोल्ने मान्छेहरू धेरै हुनुहुन्छ। त्यो विषयलाई उहाँहरूले विचार गरेर अगाडि बढ्नुपर्छ। तर हामी आन्दोलनमा नगइ आम नेपाली जनता, हामी होइन, आम नेपाली जनताको माग हो अबको आन्दोलन। अब यो स्थितिमा, यो झाइ झगडाको स्थितिमा लडाइँ र चाहिँ कुनै पनि चाहिँ देशको भविष्य, नेपाली जनताको भविष्यप्रति कोही चिन्तित देखिएको छैन। त्यसकारण सबै नेपाली जनताहरूले बुझेको अवस्था छ, त्यो बुझाउने प्रयत्न गरिरहेछौँ हामीहरूले। त्यो बुझ्दै गर्दाखेरि अब के हो त भन्दा अब आन्दोलनको अन्तिम तयारी नै हो। हामी अन्तिम तयारीमा छौँ, जान्छौँ। तर नेपाली जनता मात्र नभएर तपाईँहरूलाई नजिकबाट निहाल्नेहरूले भन्छन् होइन, तपाईँहरूको बिचमा एकतै छैन होइन, सबै आफ्नो आफ्नो डम्फु पिट्नुहुन्छ भन्छन्। बिचमा एकता कहिलेकाहीँ सामान्यतया मनमुटावहरू रहन सक्छन् विचारको हिसाबले, कहिलेकाहीँ दृष्टिकोण। दरबारले अहिले पनि 55 झ्याले दरबारकै हिसाबले चलाउँछ भन्छन् नि जनतालाई। हामी 80-90% एक ठाउँमा छौँ। हामी एकदम विश्वासका साथ, हामी दावाका साथ तपाईँको टेलिभिजन मार्फत हामी भन्दैछौँ कि त्यो विश्वासलाई पनि हामी त्यसलाई चाहिँ नजिकबाट हामीले चाहिँ उहाँहरूसँग वार्ता, संवाद, छलफल यी सबै कुराको लगभग हामी एउटा टुङ्गोमा आइपुगेकै परिस्थिति हो। धेरैले भनि पनि रहे जस्तो मलाई लाग्छ मिडियामा। हामी त्यो कोर्समा छौँ अहिले। अब फेरि अहिले भएका केही मान्छेहरू, अब 2-4 जना लिडरहरूको अथवा नेताहरूको चाहिँ मन नमिल्न साथ, विचार नमिल्न साथ आन्दोलन हुँदैन कि भन्नेतिर हामीले अहिले सोच्यौँ भने त्यो फेरि त्यो राम्रो हुँदैन। हामीले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि जानुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामी तयारी छौँ। भनेपछि नेपालमा राष्ट्रवादी आन्दोलनले गति लिन्छ भन्नुभयो होइन यहाँले? गति चिराबाट होला होइन, गति नले सुखै छैन। तपाईँ मुलुक पूर्ण रूपमा भ्रष्टीकरणतिर उन्मुख छ। तपाईँको केही शासकहरूका आफ्ना निश्चित कार्यकर्ताहरू, मुठीभर कार्यकर्ताहरू मात्रै पालन पोषित भएको अवस्था छ। गाउँमा हिजो पञ्चायत कालमा चाहिँ भनौँ त्यति बेला हामी पञ्चायतको विरुद्धमा लडेकै मानिसहरू हो। पञ्चायतले मुखियाहरू जन्माएका थिए। मुखियाहरू आज फेरि गाउँमा नेपाली जनताको रगत पसिना चुसेर त्यसलाई दोहन गरेर केही मानिसहरू त्यहाँ अहिले मुखियाकै हैसियतमा बसिरहेका छन्। हामी त्यसलाई उन्मूलन गर्न चाहन्छौँ। त्यो उन्मूलित हुन्छ। अब
तपाईँले बुझेकै छैन। कुरा गरिरहँदा हामीले नबुझेको होला सायद यो कुरालाई, तर यहाँ एउटा कुरा राखौँ, तितो कुरो छ क्या। कस्तो तितो कुरा छ भन्दा राष्ट्रवादी आन्दोलनमै लाग्नुभएका, मैले अघि पनि शब्द सापट लिएँ, फेरि डिडी खनालजीलाई जोड्न चाहेँ होइन, 21 जना प्रधानमन्त्री हुने दाउमा, 200 भन्दा बढी मन्त्री हुने दाउमा होइन, दिनेश कँडेललाई हामीले कुन तहमा राखेर हेर्न सक्छौँ? मलाई नेपाली जनताको एउटा सेवकको रूपमा राखेर तपाईँले हेर्नुहोस्। अहिले ठ्याक्कै तपाईँको मिडिया मार्फत भन्नुपर्दा अब प्रधानमन्त्री अथवा मन्त्री कसलाई बन्न रहर छ, उहाँहरूलाई बन्ने ढोका खुल्ला छ, उहाँहरू आफ्नो ढङ्गले लाग्न सक्नुहुन्छ। त अब त्यो खालको अब परिवेशमा कोही अब त्यस्तो खालको नेतृत्व कोही गर्न सक्ने अब बल्लै आउनुभयो भने हामी पनि मानेर जाउँला। त हामीले त्यो कहाँ राख्ने भन्ने कुरा चाहिँ मैले अब तपाईँलाई अघि पनि भने, तपाईँ नेपाली नागरिकहरूको सेवकको रूपमा राख्नुहोस्, मलाई त्यो कितामा राख्नुहोस्। र आम रूपमा हामी मसँग जोडिएका जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ, हामी नागरिकको कितामा छौँ, उहाँहरूको सेवककै रूपमा हामीलाई बुझ्नुहोस् र चिन्नुहोस्। अहिलेलाई भनेपछि सेवक प्रधानमन्त्री बनाउने दाउमा हो। सेवक प्रधानमन्त्री बन्छ बन्दैन मलाई थाहा छैन दाउमा, तर अहिले जुन ढङ्गले तपाईँले भन्नुभयो 20-22 जना कहाँ के, अब यो सबै कुरा अब मैले त त्यति सुनेको पनि छैन। अब कहाँ कसले के भन्दै हिँड्छ त्यो त्यसको जिम्मेदारी लिने कुरा नि भएन। हेर्नुहोस् है, अब हाम्रो अघि तपाईँ कोसँग इन्टरभ्यू गर्नुभयो दिल्लीजीसँग, उहाँले के भन्नुभयो, म अहिले उहाँको विषयमा त्यति मैले यहाँलाई निवेदन गरेँ, शब्द सापटी भन्दैछु मैले। उहाँ यो एउटा राष्ट्रवादी खेमाको एउटा लिडर हो। उहाँले बोलेका कुरा सबै कुरा सही छन् त म सबै भन्दिनँ, कहिलेकाहीँ केही कुराहरूमा केही तलमाथि हुनसक्छ, तर अब यिनै विषय लिएर हामी फेरि चाहिँ यसमा छलफल गर्नु भने हाम्रो टाइम वेस्ट हुन्छ। हामी त्यतातिर टाइम वेस्टमा छैनौँ, हामी एग्रेसिभली अगाडि जान चाहन्छौँ। भनेपछि नेपालमा राज संस्था ल्याउनुहुन्छ तपाईँहरू? राज संस्था यो मुलुकको आवश्यकता हो क्या, यो मुलुकको आवश्यकता भइसक्यो नि त। राज संस्थाले पनि यो समय जति बेला राज संस्थालाई चाहिँ यहाँबाट फ्यालियो, राज संस्था त्यसपछि यो 12-14 वर्षको अन्तरालमा राज संस्थाको आवश्यकता एकातिर जनताले बुझ्नु, अर्कोतिर राजा आफैले पनि त्यो विषयलाई राम्रोसँग निहाली बसेको छ क्या अहिले, बुझ्नुभयो नि। त्यसो हुँदा अब नेपाली जनताको एउटा आवश्यकता चाहिँ बढेर जानु, राजाको आवश्यकता छ, अभिभावक हाम्रो लागि छैन आज यति बेला होइन। अभिभावक यसकारण छैन कि हाम्रो आफ्ना सोभरेन्टी स्वतन्त्रता छ नि। अब यहाँ ठुल्ठुलो स्वरमा माइकमा मिडियामा जहाँ बेसगरी जहाँ बोलेर आफूलाई शक्ति साबित गर्न खोज्नेहरू नेपाली जनताले पत्याएको अवस्था छैन, पत्याउँदैनन्। राम्रोसँग बुझिया छ, सबैको मनमनमा छ, मस्तिष्कमा छ, यहाँसम्म घाँटी आइपुगेको छ। तपाईँ त्यो बुलन्द हुन सकिरहेको छैन, त्यो बुलन्द गर्ने अभियानमा छौँ हामीहरू। त्यो राजा र धर्मको विषयमा त्यो आवश्यकता महसुस गरेको कुरा, नेपाली जनताले बोल्न नसकेको कुरा, उनलाई बोल्ने साहस र हिम्मत हामीले दिनुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामी तयारी छौँ। भनेपछि ऊर्जाको तयारीमा हुनुहुन्छ? ऊर्जाको तयारीमा छौँ हामी, एकदमै महत्त्वपूर्ण कुराकानी हो। मैले सोध्न बिर्सेको र यहाँले भन्न बाँकी रहेका केही छन् भने राखिदिनुहोस् न। केही पनि छैन। अब विगत लामो समयदेखि मिडियाकर्मी साथीहरूले अत्यन्तै नजिकबाट हामीलाई माया गर्नुभएको छ। पहिलो कुरा विशेष धन्यवाद छ यहाँहरूलाई। अब रह्यो कुरा पर्सिको यो 5 गते सायद यो सेड्युल चेन्ज भएन भने 5 गते हामी 2:30 देखि 3 बजेसम्म हामी चाहिँ एयरपोर्ट आसपासमा भेला हुने। त्यसबाट हामी सबै आम नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। त्यहाँबाट हामी चाहिँ महाराज सरकारको आगमन छ, उहाँलाई हामी स्वागतको निमित्त हामी त्यहाँ तयार हौँ भन्ने हिसाबले म सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यति नै हो अहिलेलाई। आदरणीय दर्शकहरू, उहाँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्र शाह यही वैशाख 5 गते आइतबार दिनको 3:30 बजेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउने भनेर उहाँहरूकै अभियन्ताहरूको भनाइ छ। तर आउने नआउने अहिलेसम्म सचिवालयले औपचारिक जानकारी आम मिडियामा आइसकेको छैन यतिखेरसम्म। र सचिवालयकै सचिव जो संवाद सचिव हुनुहुन्छ फणिराज पाठक, उहाँसँग सम्पर्क राख्दा हामीले यो अन्तर्वार्ताको केही समय अगाडि उहाँसँग सम्पर्क राख्दा पनि राजाको फिर्ती सवारी उहाँले औपचारिक समय दिइरहनु भएको छैन। त्यसैले अपेक्षा राखौँ पूर्व राजाको स्वागत भव्य होस्, हाम्रो पनि यो कामना छ। धन्यवाद। समाजको आवाज.com